Hello everyone, Smart Santiago InDesign को यो lecture 2 मा यहाँहरुलाई स्वागत छ। आज चाहिँ हामी यो lecture मा just यो workspace सँग familiarize हुनको लागि workspace मा के हुन्छ सुरुमा देख्नेबित्तिकै त ओहो के आयो भनेर हामी आतिन्छ नि हैन, हो त्यो नआतिनको लागि workspace generally के हो कस्तो हुन्छ भनेर म सरल भन्दिन गइरहेको छु हैन। अब जस्तो कि के हुन्छ हामी सबैलाई थाहा छँदैछ हैन, मेनु यो मेनु बार भइहाल्यो। मेनुहरु हामी फोटोशप देखि लिएर सबै चीजमा मेनु पढेका छौं अनि सबै उही सिमिलर मेनु हो। फाइल, रिलेटेड टु फाइल, सेभ, ओपन, एडिट, कपी पेस्ट, लेआउट, पेज लेआउट सँग रिलेटेड भयो। टाइप भनेको यो टाइपोग्राफी सँग रिलेटेड प्लस अरु फर्दर डकुमेन्ट अप्सनहरुको लागि भयो। अब्जेक्ट हाम्रो त्यसमा युज भएको एलिमेन्टहरुको कुरा आयो। टेबल भइहाल्यो। भ्यू हाम्रो भ्यू सँग रिलेटेड भयो। अनि त्यसपछि विन्डो भनेपछि अब यसमा टूलबारहरु सँग रिलेटेड चीजहरु यहाँ भेटिनी भयो। हेल्प भनेको तपाईको इनडिजाइन को अनलाइन सपोर्ट देखि लिएर इनडिजाइन अपडेटहरु हामी यहाँ भेट्न सकिने भयो। अनि यो माथि एप्लिकेसन बार छ, यो ब्रिज सँग कनेक्ट गराउन यो अहिले परेन। अनि त्यसपछि यो भ्यू अप्सन भयो। भ्यूमा हाम्रो के चाहिन्छ फ्रेम एज, रुलर डिस्प्ले गर्न नगराउने, गाइड अनि त्यसपछि स्मार्ट बेसलाइन हिडन क्यारेक्टर त्यहाँ आउनको लागि। अब अर्को छ हाम्रो यो भ्यू मोड भयो। यसमा चाहिँ हाम्रो नर्मल भ्यू, प्रिभ्यू भ्यू अनि ब्लिडर स्लग अनि प्रेजेन्टेसन भ्यू। यो चाहिँ हामी काम गर्दै जाँदाखेरि सबै चीज देखाउँछु म तपाईहरुलाई। अहिले जस्ट तपाईहरुलाई फेमिलियराइज गराउनको लागि जस्ट के भन्दा इनडिजाइनमा यो चीज भनेको यो सँग रिलेटेड यहाँ हुन्छ भन्ने कुरा जस्ट थाहा पाउनु। अनि यो चाहिँ हाम्रो वर्कस्पेस लेआउट हो। जस्तो कि मैले एउटा अहिले जस्ट एउटा डकुमेन्ट बनाए, कन्ट्रोल एन्ड सर्टकट त्यही हो। जस्ट कसरी न्यू डकुमेन्ट कसरी क्रिएट गर्ने डिटेलमा म पछि भन्छु हैन। अहिले चाहिँ जस्ट तपाईहरुलाई देखाउनको लागि अहिले मसँग अहिले तीनटा डकुमेन्ट भयो। डकुमेन्ट चाहिँ तपाईहरुलाई थाहा छँदैछ, सेभ नभएको डकुमेन्टलाई अनटाइटल 1 2 3 है। अनि त्यसपछि अब यो वर्कस्पेस कसरी काम गर्दा सजिलो हुन्छ हामीले थाहा छ, फोटोशपमा हामीले हेरिसकेका छौं हैन। अनि यदि छैन भने पनि यो साइड बाइ साइड मिलाएर लानको लागि कसरी काम गर्दा सजिलो हुन्छ हेर्नको लागि यो भ्यू युज हुन्छ है। अनि अब खुलिसकेको डकुमेन्टहरुलाई फ्लोट गराउनु पर्यो भने यसरी तानेर बाहिर निकाल्नु मिल्छ है। अनि यदि भित्र लानु पर्यो भने फेरि त्यही समातेर भित्र यसरी राख्दै चाहिँ निजो देखियो नि, त्यसपछि त्यहाँ लगेर छोडिदिनु भयो भने यो अटोमेटिक टाइगर अट्याच हुन्छ। अनि यो तलको छ यो चाहिँ हाम्रो कन्ट्रोल प्यानल भयो हैन। अब कन्ट्रोल प्यानललाई अहिले माथि छ, यसलाई तल पनि यसरी राख्नु मिल्छ। अनि यो चाहिँ के हो भन्दाखेरि जनरली हाम्रो यो साइड बारमा भएको टुलहरुसँग रिलेटेड भयो। यो चाहिँ कसरी रिलेटेड हुन्छ भन्दा हामीले यहाँ जुन अप्सन चुज गर्छौं, जुन टुल चुज गर्छौं त्यही अनुसारको त्यसैको रिलेटेड इन्फर्मेसन, त्यसैको रिलेटेड हामीले चेन्ज गर्न मिल्ने फर्दर आइकनहरु यहाँनेर डिस्प्ले हुन्छ जुन चाहिँ हामीले क्विक एक्सेस गर्न मिल्छ। टक्क टेक्स्ट गर्यो अनि त्यसपछि कहाँ राख्ने के गर्ने टक्क यहाँनेर ल्याएर सिलेक्ट गर्न मिल्छ। अब पहिलाको पेज मेकरमा यसरी तल हुन्थ्यो तर ठिकै छ, यो माथि नै राखौं, माथि नै सजिलो छ। अनि यो भइसकेपछि माथिको मेनु साइडको एप्लिकेसन बार भनौं न हैन। अनि डकुमेन्टको साइज यहाँबाट जुम गरेर हेर्न मिल्छ। अनि यो भइसकेपछि यो कन्ट्रोल प्यानल भइहाल्यो हैन। अनि यो हाम्रो पेजेसहरु नेभिगेट गर्न मिल्ने ठाउँ भइहाल्यो। यसलाई चाहिँ हामीले यहाँबाट ड्र्याग गरेर क्लिक गरेर ड्र्याग गरेर पनि यसलाई पेज अर्डर मिलाउन सकिन्छ है। अनि त्यसपछि अब यो टुलबार भइहाल्यो। यो टुलको बारेमा चाहिँ डिस्क्रिप्सन विस्तृतमा चाहिँ म तपाईहरुलाई नेक्स्ट भिडियो अथवा प्रोबेबली टुलको बारेमा मात्र नभइकन काम गर्दै जाँदै सबै टुलको युजमा आएको चीज म त्यतिबेलै भन्दै जानेछु। अनि अब साइडमा यो रुलर बार भयो, यो देख्न सक्नुहुन्छ नि, यो चाहिँ हाम्रो रुलर भयो। अब यहाँ गएर रुलर हटाउन मिल्यो है, कन्ट्रोल आर सर्टकट रुलरको सजिलो छ। अनि यो भ्यू सँग रिलेटेड चीजहरु भ्यूमा हुन्छ भन्ने कुरा नि बुझिहाल्नु। अनि यो तल छ हाम्रो स्ट्याटस बार छ, यो तलको देख्न सक्नुहुन्छ जहाँबाट चाहिँ हामीले पेज नेभिगेट गर्न सक्छौं है। अनि त्यसपछि अब यहाँ नो एरर भनेर देखिन्छ यो चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो डकुमेन्टमा यदि केही एरर छ भने त्यो एररहरु चाहिँ यहाँ देखिन्छ जसले गर्दा हामीलाई ट्रबल सुट गर्न सजिलो हुन्छ। अब त्यस्तै यहाँ साइडमा देख्न सकिन्छ यो हरिजन्टल र भर्टिकल स्क्रल बार छ यसमा हैन यो साइडमा छन् यो जुन प्यानलहरु यो चाहिँ मेरोमा कोल्याप्स स्टाइलले छ हैन। अब जनरली तपाईहरुकोमा आउँदाखेरि यसरी आउन सक्छ जुन चाहिँ हामीले यसको आउने स्टाइल देख्ने स्टाइल चाहिँ हामीले यसमा यो साइडमा भएको सानो एक्सपान्ड प्यानल भन्ने बटन छ त्यहाँ माउस ओभर गर्नु भने देख्नुहुन्छ। अनि अब हामीलाई यदि सुरुमा हामी पछि फेमिलियर भइसकेपछि चाहिँ यसरी नै काम गर्दा सजिलो हुन्छ किनभने काम गर्ने ठाउँ जति धेरै नीट एन्ड क्लीन भयो त्यति नै काम गर्न मजा आउँछ हैन। त्यस्तो कि अब जबसम्म कुन लेयरमा के छ त्यो थाहा छैन तबसम्म के गर्न सक्नुहुन्छ भन्दाखेरि आइदर यसरी काम गर्नुस् अर यसलाई अलगा एक्सपान्ड गर्नुस् स्क्रल यसो माउसले क्लिक गरेर ड्र्याग गरेर सार्न मिल्छ हैन। अब यो गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ पेजेस भन्ने यो प्यानल छ हैन। अब यो भित्र हेर्नु यो भित्र तीनटा छुट्टा छुट्टै प्यानल छ है। अब यसमा चाहिँ यो प्यानल पनि अर्डर मिलाउनको लागि रिअर्डर गर्नको लागि क्लिक गरेर ड्र्याग गर्न सकियो। अनि अब यो प्यानलमा धेरै पेज भएको केसमा यसरी यसलाई आफ्नो हिसाबले कस्टमाइज गर्न मिल्छ तानतुन पारेर मिलाउन मिल्छ। अब यहाँ देख्नु भएको छ नि यो यसले के गर्छ भन्दाखेरि हेर्ने ब्याक टु ओरिजिनल पोजिसन पहिला तपाईले बनाएको पोजिसन यो यसको काम चाहिँ त्यही हो। यो यहाँ भएको सबै प्यानलमा चाहिँ त्यो फिल्ड लागू हुन्छ। अनि अरू फर्दर जस्तो कि अब पेजेस भित्रको डिफल्टमा लएँ मैले पेजेस भित्रको अरू फर्दर मेनुहरू निकाल्नु पर्यो भने इन्सर्ट मुभ डुप्लिकेट यही हुन्छ। त्यस्तै नै अब लेयरमा जानुभयो लेयर भित्रको अरू फर्दर इन्फर्मेसन अथवा फर्दर मेनुहरू निकाल्नु पर्यो भने त्यही हुन्छ। यो चाहिँ सबै साइडमा भएको सबै लेयरमा यो अप्सन एभाइलेबल हुन्छ है। अनि अब यति भइसकेपछि अब कहिलेकाहीँ कस्तो केस हुन्छ भन्दा लेयर र पेजेस यो लेयर र पेजेस दुईटा प्यानल छ नि यो दुईटा प्यानललाई साइड बाई साइड राखेर काम गर्नुपर्ने हुन्छ कि जस्तो अहिले त के छ पेजेस यता छ पेजेस यता छ लेयर यता छ यो छुट्टा छुट्टी छ नि हैन। तर यदि त्यो केसमा के गर्न सकिन्छ भन्दा यसमा एकदम सजिलो यो पेजलाई हामीले यहाँबाट क्लिक गरेर निकाल्न मिल्छ। ओके निकालिसकेपछि हामीलाई कहाँ चाहिएको जस्तो कि मलाई यो साइडमा चाहियो भनेपछि यसरी राखेपछि त्यहाँ निलो देख्नु पनि साइडमा हैन हो त्यहाँबाट छोडेपछि ठिक छ पेजेस यता भयो लेयर भन्ने प्यानल यता भन्यो। अब हामीले यसरी साइड बाई साइड काम गर्न मिल्छ। अब यदि होइन मलाई त्यहीँ ल्याएर राख्नु पर्यो मलाई यसरी चाहिएन भन्नुहुन्छ भने यसलाई समातेर तान्नुहोस् फेरि यहीँभित्र ल्याएर यसरी राखिदिनु भयो भने फेरि त्यही आफ्नै ओरिजिनल स्टेटमा आइपुग्छ है। अब यति भइसकेपछि अब यसलाई हामीले फर्दर सानो बनाउनु पर्यो भने कोल्याप्स गर्न सकियो यहाँबाट यसलाई यसरी राखेर काम गर्न सकियो है। अब यो बाहेक अरू के हुन्छ भन्दाखेरि अब अरू फर्दर टुलहरू हाम्रोमा युज नभएको सबै टुल युज हुँदैन। अहिले तपाईँले यहाँ देख्नु भएको होला यो कोल्याप्स मेनु भएको भएर यहाँको यो पेज लेयर कुनै पनि सिलेक्ट भएको जस्तो देखाएको छैन। तर यदि यो केसमा गयो भने अहिले हेर्नु पेजेस र स्वाचेस दुईटा टुल बार सिलेक्ट भएको हुन्छ पेजेस र टुल्स स्वाचेस मेन स्वाचेस आएन त यो यसमा होइन यो कहाँ कुनै भित्र होला यो। अब जस्तो कि अहिले आयो यसमा स्ट्रोक चाहिँ अब के छ अब अरू हुन्छ नि जस्तो कि इन्फो भनेको यो हाम्रो माउसको हुन्छ नि माउस कुन एक्सिसमा कतापट्टि किन यस्तो स्लो भएको कि मेरो सरी। ओके यो चाहिँ अहिले मैले पहिला निकालेको टुल अब इन्टरनेटमा कनेक्ट हुन थाले। ओके त्यसैले यो परेन इन्फो यहाँ तलपट्टि छ। अब कि योलाई फाल्नु पर्यो भने यहाँबाट फाल्न सकियो। जनरली हामीलाई चाहिने लेयर भनेको प्यानल भनेको यति नै हुन्छ हैन। यति भइसकेपछि तपाईँ हामीहरूलाई काम गर्नु चाहिँ केही प्रब्लम हुँदैन। ओके थ्याङ्क यू फर वाचिङ एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब स्टे ट्युन्ड फर मोर भिडियो। थ्याङ्क यू।